लगानी सन्देश हेरे बस्नु भएको सम्पूर्णमा नमस्ते। यति बेला नेप्सेमा सूचीकृत 47वटा लघु वित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। यति बेला चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्ने अधिकांश लघु वित्तको मुनाफा बढ्न सफल भएको छ भने केही लघु वित्तको मुनाफामा भने गिरावट आएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कुन लघु वित्तले के कति मुनाफा गर्न सफल भए, त्यस्तै कम्पनीको चुक्ता पुँजी के कति रहेको छ, कम्पनीको इपिएस कति पुग्यो र कम्पनीको नेटवर्क के कति रहेको छ, सोही विषयलाई चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ महिला लघु वित्तको। महिला लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2,86,00,000 मुनाफा गर्न सफल भएको छ। त्यस्तै पहिलो त्रैमाससम्म महिला लघु वित्तको चुक्ता पुँजी भने 10 करोड रुपैयाँ पुगेको छ। त्यस्तै महिला लघु वित्तको इपिएस अर्थात् प्रति सेयर आम्दानी भने 115 रुपैयाँ पुगेको छ। त्यस्तै महिला लघु वित्तको प्रति सेयर नेटवर्क भने 328 रुपैयाँ 94 पैसा पुगेको छ। त्यस्तै कुरा गरौँ स्वाभिमान लघु वित्तको। स्वाभिमान लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 74 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै स्वाभिमान लघु वित्तको चुक्ता पुँजी भने 9 करोड 20 लाख रहेको छ। त्यस्तै स्वाभिमान लघु वित्तको इपिएस अर्थात् प्रति सेयर आम्दानी भने 32 रुपैयाँ 40 पैसा रहेको छ। त्यस्तै स्वाभिमान लघु वित्तको प्रति सेयर नेटवर्क भने 173 रुपैयाँ 33 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ जनउत्थान लघु वित्तको। जनउत्थान लघु वित्तले भने 1 करोड 62 लाख रुपैयाँ मुनाफा आर्जन गरेको छ। त्यस्तै जनउत्थान लघु वित्तको चुक्ता पुँजी भने 11 करोड 83 लाख रुपैयाँ रहेको छ। त्यस्तै जनउत्थान लघु वित्तको प्रति सेयर आम्दानी भने 55 रुपैयाँ 10 पैसा रहेको छ। त्यस्तै जनउत्थान लघु वित्तको प्रति सेयर नेटवर्क भने 225 रुपैयाँ 1 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ मानुषी लघु वित्तको। मानुषी लघु वित्तले भने हालै मात्र सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ निष्कासन गरेको थियो। मानुषी लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 24 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै यति बेला भने मानुषी लघु वित्तको चुक्ता पुँजी 10 करोड 93 लाख रुपैयाँ रहेको छ। मानुषी लघु वित्तको प्रति सेयर आम्दानी भने 8 रुपैयाँ 86 पैसा रहेको छ। त्यस्तै मानुषी लघु वित्तको प्रति सेयर नेटवर्क भने 139 रुपैयाँ 47 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ जीवन विकास लघु वित्तको। जीवन विकास लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 17 करोड 66 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै जीवन विकास लघु वित्तको चुक्ता पुँजी भने 60 करोड 84 लाख रुपैयाँ पुगेको छ। त्यस्तै जीवन विकास लघु वित्तको प्रति सेयर आम्दानी भने 116 रुपैयाँ पुगेको छ। त्यस्तै जीवन विकास लघु वित्तको प्रति सेयर नेटवर्क भने 371 रुपैयाँ 77 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ सबैको लघु वित्तको। सबैको लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2 करोड 14 लाख रुपैयाँ मुनाफा गरेको छ। सबैको लघु वित्तको चुक्ता पुँजी भने 27 करोड रहेको छ। यति बेला सबैको लघु वित्तको प्रति सेयर आम्दानी भने 31 रुपैयाँ 8 पैसा रहेको छ। त्यस्तै सबैको लघु वित्तको प्रति सेयर नेटवर्क भने 130 रुपैयाँ 51 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ सामुदायिक लघु वित्तको। सामुदायिक लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 करोड 5 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै सामुदायिक लघु वित्तको चुक्ता पुँजी भने 13 करोड 20 लाख रुपैयाँ रहेको छ। सामुदायिक लघु वित्तको प्रति सेयर आम्दानी भने 31 रुपैयाँ 94 पैसा रहेको छ। त्यस्तै सामुदायिक लघु वित्तको प्रति सेयर नेटवर्क भने
160 रुपैयाँ 5 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ निर्धन उत्थान लघुवित्तको। निर्धन उत्थान लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 20 करोड 19 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै निर्धन उत्थान लघुवित्तको चुक्ता पुँजी भने 1 अर्ब 69 करोड रुपैयाँ रहेको छ। निर्धन उत्थान लघुवित्तको प्रति सेयर आम्दानी भने 47 रुपैयाँ 65 पैसा रहेको छ। त्यस्तै निर्धन उत्थान लघुवित्तको प्रति सेयर नेटवर्थ भने 313 रुपैयाँ 1 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ स्वावलम्बन लघुवित्तको। स्वावलम्बन लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 10 करोड 56 लाख रुपैयाँ मुनाफा गरेको छ। स्वावलम्बन लघुवित्तको चुक्ता पुँजी भने 94 करोड 30 लाख रुपैयाँ रहेको छ। त्यस्तै स्वावलम्बन लघुवित्तको प्रति सेयर आम्दानी भने 44 रुपैयाँ 83 पैसा रहेको छ। त्यस्तै स्वावलम्बन लघुवित्तको प्रति सेयर नेटवर्थ भने 303 रुपैयाँ 9 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ विजय लघुवित्तको। विजय लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3 करोड 21 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै विजय लघुवित्तको चुक्ता पुँजी भने 26 करोड 65 लाख रुपैयाँ पुगेको छ। त्यस्तै विजय लघुवित्तको प्रति सेयर आम्दानी अर्थात् इपिएस भने 37 रुपैयाँ 93 पैसा रहेको छ। त्यस्तै विजय लघुवित्तको प्रति सेयर नेटवर्थ भने 177 रुपैयाँ 25 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ नेरुडे लघुवित्तको। नेरुडे लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 75 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै नेरुडे लघुवित्तको चुक्ता पुँजी भने 49 करोड 39 लाख रुपैयाँ रहेको छ। नेरुडे लघुवित्तको प्रति सेयर आम्दानी भने 38 रुपैयाँ 52 पैसा रहेको छ। त्यस्तै नेरुडे लघुवित्तको प्रति सेयर नेटवर्थ भने 243 रुपैयाँ 87 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ नेसनल माइक्रो फाइनान्सको। नेसनल माइक्रो फाइनान्सले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 11 करोड 45 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै नेसनल माइक्रो फाइनान्सको भने चुक्ता पुँजी 41 करोड 90 लाख रुपैयाँ रहेको छ। त्यस्तै नेसनल माइक्रो फाइनान्सको प्रति सेयर आम्दानी अर्थात् इपिएस भने 106 रुपैयाँ 2 पैसा रहेको छ। त्यस्तै नेसनल माइक्रो फाइनान्सको प्रति सेयर नेटवर्थ भने 260 रुपैयाँ 94 पैसा रहेको छ। हालै मात्र नेसनल माइक्रो फाइनान्सले लाभांश घोषणा गरेको छ। महिला लघुवित्तको पछिकै सबैभन्दा बढी लाभांश भने नेसनल माइक्रो फाइनान्सले घोषणा गरेको छ। नेसनल माइक्रो फाइनान्सले भने कुल 45% लाभांश घोषणा गरेको छ। त्यस्तै कुरा गरौँ फरवार्ड लघुवित्तको। फरवार्ड लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 8 करोड 39 लाख रुपैयाँ मुनाफा गरेको छ। फरवार्ड लघुवित्तको चुक्ता पुँजी भने 62 करोड 55 लाख रुपैयाँ रहेको छ। त्यस्तै फरवार्ड लघुवित्तको इपिएस भने 53 रुपैयाँ 67 पैसा रहेको छ। त्यस्तै फरवार्ड लघुवित्तको प्रति सेयर नेटवर्थ भने 315 रुपैयाँ 53 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ छिमेक लघुवित्तको। छिमेक लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 21 करोड 41 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै छिमेक लघुवित्तको चुक्ता पुँजी भने 1 अर्ब 83 करोड रुपैयाँ रहेको छ। छिमेक लघुवित्तको इपिएस भने 46 रुपैयाँ 8 पैसा रहेको छ। छिमेक लघुवित्तको प्रति सेयर नेटवर्थ भने 279 रुपैयाँ 62 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ आरम्भ चौतारी लघुवित्तको। आरम्भ चौतारी लघुवित्तले भने 1 करोड 47 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै आरम्भ चौतारीको चुक्ता पुँजी भने 28 करोड 67 लाख रुपैयाँ रहेको छ। आरम्भ चौतारीको इपिएस भने 20 रुपैयाँ 61 पैसा रहेको छ। त्यस्तै आरम्भ चौतारी लघुवित्तको प्रति सेयर नेटवर्थ भने 162 रुपैयाँ 11 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ गुराँस लघुवित्तको। गुराँस लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 31,63,000 रुपैयाँ मुनाफा गरेको छ। गुराँस लघुवित्तको चुक्ता पुँजी भने 8 करोड 34 लाख रहेको छ। गुराँस लघुवित्तको इपिएस भने 15 रुपैयाँ 17 पैसा रहेको छ। गुराँस लघुवित्तको प्रति सेयर नेटवर्थ भने
151 रुपैयाँ रहेको छ। त्यस्तै कुरा गरौँ समाता घरेलु लघुवित्तको। समाता घरेलु लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 करोड 14 लाख रुपैयाँ मुनाफा गरेको छ। समाता घरेलु लघुवित्तको चुक्ता पुँजी भने 28 करोड 56 लाख रुपैयाँ रहेको छ। समाता घरेलु लघुवित्तको इपिएस भने 16 रुपैयाँ 7 पैसा रहेको छ। त्यस्तै समाता घरेलु लघुवित्तको प्रत्यक्ष नेट भने 165 रुपैयाँ 62 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ ग्रामीण विकास लघुवित्तको। ग्रामीण विकास लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 9 करोड 20 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै ग्रामीण विकास लघुवित्तको चुक्ता पुँजी भने 98 करोड 25 लाख रुपैयाँ रहेको छ। ग्रामीण विकास लघुवित्तको इपिएस भने 37 रुपैयाँ 48 पैसा रहेको छ। त्यस्तै ग्रामीण विकास लघुवित्तको प्रत्यक्ष नेटवर्क भने 212 रुपैयाँ 68 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ मनोकामना स्मार्ट लघुवित्तको। मनोकामना स्मार्ट लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 47,11,000 रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै मनोकामना स्मार्ट लघुवित्तको चुक्ता पुँजी भने 12 करोड 11 लाख रुपैयाँ रहेको छ। मनोकामना स्मार्ट लघुवित्तको इपिएस भने 15 रुपैयाँ 55 पैसा रहेको छ। त्यस्तै मनोकामना स्मार्ट लघुवित्तको प्रत्यक्ष नेटवर्क भने 155 रुपैयाँ 5 पैसा रहेको छ। मनोकामना स्मार्ट लघुवित्तले हालै मात्र सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ निष्कासन गरेको थियो। यति बेला भने दोस्रो बजारमा मनोकामना स्मार्ट लघुवित्तको सेयर मूल्य करिब 1500 को हाराहारीमा रहेको छ। त्यस्तै कुरा गरौँ स्वरोजगार लघुवित्तको। स्वरोजगार लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 80 लाख रुपैयाँ मुनाफा गरेको छ। स्वरोजगार लघुवित्तको चुक्ता पुँजी भने 41 करोड 12 लाख रहेको छ। स्वरोजगार लघुवित्तको इपिएस भने 46 रुपैयाँ 75 पैसा रहेको छ। त्यस्तै स्वरोजगार लघुवित्तको प्रत्यक्ष नेटवर्क भने 162 रुपैयाँ 96 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ मेरो माइक्रो फाइनान्सको। मेरो माइक्रो फाइनान्सले भने 12 करोड 85 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै मेरो माइक्रो फाइनान्सको चुक्ता पुँजी भने 1 अर्ब रहेको छ। त्यस्तै मेरो माइक्रो फाइनान्सको इपिएस भने 51 रुपैयाँ 42 पैसा रहेको छ। त्यस्तै मेरो माइक्रो फाइनान्सको प्रत्यक्ष नेटवर्क भने 195 रुपैयाँ 58 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ आशा लघुवित्तको। आशा लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 23 लाख रुपैयाँ मुनाफा गरेको छ। आशा लघुवित्तको चुक्ता पुँजी भने 26 करोड 71 लाख रुपैयाँ रहेको छ। त्यस्तै आशा लघुवित्तको इपिएस भने 63 रुपैयाँ 48 पैसा रहेको छ। आशा लघुवित्तको प्रत्यक्ष नेटवर्क भने 178 रुपैयाँ 5 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ गणपति लघुवित्तको। गणपति लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 34,63,000 मुनाफा गरेको छ। गणपति लघुवित्तको चुक्ता पुँजी भने 12 करोड 73 लाख रुपैयाँ रहेको छ। गणपति लघुवित्तको इपिएस भने 10 रुपैयाँ 88 पैसा रहेको छ। गणपति लघुवित्तको प्रत्यक्ष नेटवर्क भने 165 रुपैयाँ 9 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ इन्फिनिटी लघुवित्तको। इन्फिनिटी लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 74 लाख रुपैयाँ मुनाफा गरेको छ। इन्फिनिटी लघुवित्तको चुक्ता पुँजी भने 32 करोड 46 लाख रुपैयाँ रहेको छ। इन्फिनिटी लघुवित्तको इपिएस भने 58 रुपैयाँ 53 पैसा रहेको छ। त्यस्तै इन्फिनिटी लघुवित्तको प्रत्यक्ष नेटवर्क भने 183 रुपैयाँ 48 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ नयाँ सारथी लघुवित्तको। नयाँ सारथी लघुवित्तले भने पहिलो त्रैमासमा 65,50,000 रुपैयाँ मुनाफा गरेको छ। नयाँ सारथी लघुवित्तको चुक्ता पुँजी भने 25 करोड 50 लाख रुपैयाँ रहेको छ। नयाँ सारथी लघुवित्तको इपिएस भने 10 रुपैयाँ 28 पैसा रहेको छ। त्यस्तै नयाँ सारथी लघुवित्तको प्रत्यक्ष नेटवर्क भने 93 रुपैयाँ 27 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ नाडेप लघुवित्तको। नाडेप लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 94,11,000 रुपैयाँ मुनाफा गरेको छ।
नाडेप लघुवित्तको चुक्ता पुँजी भने 40 करोड 48 लाख रुपैयाँ रहेको छ। त्यस्तै नाडेप लघुवित्तको इपिएस भने 9 रुपैयाँ 53 पैसा रहेको छ। त्यस्तै नाडेप लघुवित्तको नेटवर्क भने 193 रुपैयाँ 86 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ साना किसान विकास लघुवित्तको। साना किसान विकास लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 16 करोड 54 लाख मुनाफा गरेको छ। साना किसान विकास लघुवित्तको चुक्ता पुँजी भने 1 अर्ब 25 लाख रुपैयाँ रहेको छ। त्यस्तै साना किसान विकास लघुवित्तको इपिएस भने 52 रुपैयाँ 87 पैसा रहेको छ। त्यस्तै साना किसान विकास लघुवित्तको नेटवर्क भने 279 रुपैयाँ 42 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ सूर्योदय लघुवित्तको। सूर्योदय लघुवित्तले भने 3 करोड 6 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै सूर्योदय लघुवित्तको चुक्ता पुँजी भने 24 करोड 80 लाख रहेको छ। त्यस्तै सूर्योदय लघुवित्तको इपिएस भने 49 रुपैयाँ 41 पैसा रहेको छ। त्यस्तै सूर्योदय लघुवित्तको नेटवर्क भने 186 रुपैयाँ 32 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ सपोर्ट लघुवित्तको। सपोर्ट लघुवित्तले भने 13,77,000 मुनाफा गरेको छ। त्यस्तै सपोर्ट लघुवित्तको चुक्ता पुँजी भने 6 करोड 60 लाख रहेको छ। सपोर्ट लघुवित्तको इपिएस भने 8 रुपैयाँ 35 पैसा रहेको छ। सपोर्ट लघुवित्तको नेटवर्क भने 181 रुपैयाँ 35 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ ओमी लघुवित्तको। ओमी लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 91 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै ओमी लघुवित्तको चुक्ता पुँजी भने 41 करोड 19 लाख रुपैयाँ रहेको छ। ओमी लघुवित्तको इपिएस भने 47 रुपैयाँ 75 पैसा रहेको छ। ओमी लघुवित्तको नेटवर्क भने 186 रुपैयाँ 6 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ युनिक नेपाल लघुवित्तको। युनिक नेपाल लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3 करोड 23 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै कुरा गरौँ आदिखोला लघुवित्तको। आदिखोला लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 93,44,000 मुनाफा गरेको छ। आदिखोला लघुवित्तको चुक्ता पुँजी भने 10 करोड रुपैयाँ रहेको छ। त्यस्तै आदिखोला लघुवित्तको इपिएस भने 37 रुपैयाँ 38 पैसा रहेको छ। आदिखोला लघुवित्तको प्रतिशत नेटवर्क भने 178 रुपैयाँ 79 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ उपकार लघुवित्तको। उपकार लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 41,35,000 रुपैयाँ मुनाफा गरेको छ। उपकार लघुवित्त भने यति बेला आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितो पत्र बोर्डको पाइपलाइनमा रहेको छ। बोर्डले स्वीकृति दिए पश्चात भने अब उपकार लघुवित्तले सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ निष्कासन गर्नेछ। त्यस्तै कुरा गरौँ मिथिला लघुवित्तको। मिथिला लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 9 करोड 79 लाख मुनाफा गरेको छ। त्यस्तै मिथिला लघुवित्तको चुक्ता पुँजी भने 13 करोड 63 लाख रहेको छ। मिथिला लघुवित्तको इपिएस भने 58 रुपैयाँ 41 पैसा रहेको छ। त्यस्तै मिथिला लघुवित्तको नेटवर्क भने 210 रुपैयाँ 3 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ घोडीघोडा लघुवित्तको। घोडीघोडा लघुवित्तले भने सबैभन्दा कम 7,50,000 मुनाफा गरेको छ। हालसम्म वित्तीय विवरण सार्वजनिक गरेका लघुवित्तहरूमध्येबाट सबैभन्दा कम मुनाफा गर्न सफल लघुवित्त हो घोडीघोडा लघुवित्त। घोडीघोडा लघुवित्तको चुक्ता पुँजी भने 2 करोड 76 लाख रुपैयाँ रहेको छ। त्यस्तै घोडीघोडा लघुवित्तको इपिएस भने ऋणात्मक रहेको छ। त्यस्तै घोडीघोडा लघुवित्तको नेटवर्क भने 68 रुपैयाँ 77 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ ग्लोबल आइएमई लघुवित्तको। ग्लोबल आइएमई लघुवित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 5 करोड 53 लाख रुपैयाँ मुनाफा गरेको छ। ग्लोबल आइएमई लघुवित्तको चुक्ता पुँजी भने 41 करोड 17 लाख रुपैयाँ रहेको छ। त्यस्तै ग्लोबल आइएमई लघुवित्तको इपिएस भने 51 रुपैयाँ 27 पैसा रहेको छ। त्यस्तै ग्लोबल आइएमई लघुवित्तको नेटवर्क भने 192 रुपैयाँ 73 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ महुली लघुवित्तको। महुली लघुवित्तले भने चालु आर्थिक वर्षको
पहिलो त्रैमासमा 2 करोड 32 लाख रुपैयाँ मुनाफा गर्न सफल भएको छ। महुली लघु वित्तको चुक्ता पुँजी भने 28 करोड 21 लाख रुपैयाँ रहेको छ। महुली लघु वित्तको इपिएस भने 41 रुपैयाँ 54 पैसा रहेको छ। महुली लघु वित्तको नेटवर्थ भने 220 रुपैयाँ 95 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ फर्स्ट माइक्रो फाइनान्सको। फर्स्ट माइक्रो फाइनान्सले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2 करोड 96 लाख रुपैयाँ मुनाफा गरेको छ। फर्स्ट माइक्रो फाइनान्सको चुक्ता पुँजी भने 96 करोड 44 लाख रुपैयाँ रहेको छ। फर्स्ट माइक्रो फाइनान्सको इपिएस भने 12 रुपैयाँ 3 पैसा रहेको छ। फर्स्ट माइक्रो फाइनान्सको नेटवर्थ भने 121 रुपैयाँ 11 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ साधारण लघु वित्तको। साधारण लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3 करोड 29 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै साधारण लघु वित्तको चुक्ता पुँजी भने 25 करोड 69 लाख रुपैयाँ रहेको छ। साधारण लघु वित्तको इपिएस भने 51 रुपैयाँ 22 पैसा रहेको छ। साधारण लघु वित्तको नेटवर्थ भने 163 रुपैयाँ 1 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ एनआइसी एसिया लघु वित्तको। एनआइसी एसिया लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 16 करोड 26 लाख रुपैयाँ मुनाफा गरेको छ। एनआइसी एसिया लघु वित्तको चुक्ता पुँजी भने 1 अर्ब 73 करोड रहेको छ। एनआइसी एसिया लघु वित्तको इपिएस भने 36 रुपैयाँ 31 पैसा रहेको छ। त्यस्तै एनआइसी एसिया लघु वित्तको नेटवर्थ भने 157 रुपैयाँ 41 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ सिवाइसी नेपाल लघु वित्तको। सिवाइसी नेपाल भने यति बेला आइपिओ निष्कासनको प्रक्रियामा रहेको छ। सिवाइसी नेपाल लघु वित्तले भने 2 करोड 72 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै कुरा गरौँ मिरमिरे लघु वित्तको। मिरमिरे लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 6 करोड 37 लाख रुपैयाँ मुनाफा गरेको छ। मिरमिरे लघु वित्तको चुक्ता पुँजी भने 43 करोड 50 लाख रुपैयाँ रहेको छ। त्यस्तै मिरमिरे लघु वित्तको इपिएस भने 58 रुपैयाँ 62 पैसा रहेको छ। त्यस्तै मिरमिरे लघु वित्तको प्रतिशत नेटवर्थ भने 194 रुपैयाँ 65 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ डिप्रोक्स लघु वित्तको। डिप्रोक्स लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 17 करोड 35 लाख रुपैयाँ मुनाफा गरेको छ। डिप्रोक्स लघु वित्तको चुक्ता पुँजी भने 1 अर्ब 38 करोड रहेको छ। त्यस्तै डिप्रोक्स लघु वित्तको इपिएस भने 50 रुपैयाँ 4 पैसा रहेको छ। डिप्रोक्स लघु वित्तको नेटवर्थ भने 187 रुपैयाँ 22 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ एनएमबी लघु वित्तको। एनएमबी लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3 करोड 24 लाख रुपैयाँ मुनाफा गरेको छ। एनएमबी लघु वित्तको चुक्ता पुँजी भने 53 करोड 58 लाख रहेको छ। एनएमबी लघु वित्तको इपिएस भने 24 रुपैयाँ 5 पैसा रहेको छ। त्यस्तै एनएमबी लघु वित्तको नेटवर्थ भने 173 रुपैयाँ 65 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ समिट लघु वित्तको। समिट लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3 करोड 92 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै समिट लघु वित्तको चुक्ता पुँजी भने 39 करोड 43 लाख रुपैयाँ रहेको छ। समिट लघु वित्तको इपिएस भने 39 रुपैयाँ 88 पैसा रहेको छ। त्यस्तै समिट लघु वित्तको नेटवर्थ भने 166 रुपैयाँ 47 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ आरएमडिसी लघु वित्तको। आरएमडिसी लघु वित्तले भने 26 करोड 24 लाख रुपैयाँ मुनाफा गरेको छ। हालसम्म वित्तीय विवरण सार्वजनिक गर्ने लघु वित्तहरूमध्येबाट सबैभन्दा बढी मुनाफा गर्न सफल लघु वित्त हो आरएमडिसी लघु वित्त। आरएमडिसी लघु वित्तको चुक्ता पुँजी भने 1 अर्ब 8 करोड रुपैयाँ रहेको छ। त्यस्तै आरएमडिसी लघु वित्तको प्रति सेयर आम्दानी भने 101 रुपैयाँ 5 पैसा रहेको छ। त्यस्तै आरएमडिसी लघु वित्तको नेटवर्थ भने 294 रुपैयाँ 37 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ सिभिल लघु वित्तको। सिभिल लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 करोड 55 लाख रुपैयाँ मुनाफा गरेको छ। सिभिल लघु वित्तको चुक्ता पुँजी भने 24 करोड 21 लाख रुपैयाँ रहेको छ। सिभिल लघु वित्तको इपिएस भने 25 रुपैयाँ 79 पैसा रहेको छ।
त्यस्तै सिभिल लघु वित्तको नेटवर्थ भने 153 रुपैयाँ 2 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ कालिका लघु वित्तको। कालिका लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 80 लाख रुपैयाँ मुनाफा गरेको छ। त्यस्तै कालिका लघु वित्तको चुक्ता पुँजी भने 27 करोड 75 लाख रहेको छ। कालिका लघु वित्तको इपिएस भने 69 रुपैयाँ 2 पैसा रहेको छ। कालिका लघु वित्तको नेटवर्थ भने 169 रुपैयाँ 68 पैसा रहेको छ। त्यस्तै कुरा गरौँ लक्ष्मी लघु वित्तको। लक्ष्मी लघु वित्तले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4 करोड 66 लाख मुनाफा गरेको। त्यस्तै लक्ष्मी लघु वित्तको चुक्ता पुँजी भने 38 करोड 40 लाख रहेको छ। लक्ष्मी लघु वित्तको इपिएस भने 58 रुपैयाँ 35 पैसा रहेको छ। त्यस्तै लक्ष्मी लघु वित्तको प्रति सेयर नेटवर्थ भने 228 रुपैयाँ 23 पैसा रहेको छ। हालसम्म नेप्सेमा सूची 46वटा लघु वित्तको नाफा, चुक्ता पुँजी र इपिएस अनि प्रति सेयर नेटवर्थ के कति रहेको छ सोही विषयलाई चर्चा गरेका छौँ। कृपया भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।